नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुकै निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। सदाझैं आज पनि नेप्से कारोबारको हप्ताको अन्तिम कारोबार दिन बिहीबार, तसर्थ यहाँहरु समक्ष नेप्सेको वीकली, डेली एन्ड इन्ट्राडे टाइम फ्रेममा आउँदो हप्ता मार्केट के कता जान सक्छ र फ्युचर पर्सपेक्टिभमा इन्भेस्टमेन्ट क्याटेगोरीका साथीहरुले के कसरी मार्केटलाई हेर्न सकिन्छ भन्ने अनुमान लिएर यहाँहरु समक्ष आइसकेको छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। विश्वास छ तपाई यो भिडियोको अन्त्यसम्म मसँगै रहनुहुनेछ। यस भिडियोलाई एउटा टेक्निकली एजुकेशनल पर्पसको रूपमा रेफरेन्स मटेरियलको रूपमा मात्र लिनु होला। आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर मात्र ट्रेडिङ डिसिजन तपाईले लिनु होला भन्दै अब हामी नेप्सेको टेक्निकल एनालाइसिसतिर लागौं। त्योभन्दा पहिला साथीहरु यो हप्ताको महत्त्वपूर्ण न्यूज यहाँहरु समक्ष शेयर गर्छु। म यो हप्ताको महत्त्वपूर्ण न्यूज के रह्यो त भन्दाखेरि बीएफआई स्पेशली कमर्शियल बैंकहरुले चाहिँ यो भदौ महिनाको लागि, साउन महिना भन्दा भदौ महिनाको लागि कयौं धेरै जसो बैंकहरुले चाहिँ निक्षेपको ब्याज दर बढाएको अवस्था हो। अब निक्षेपको ब्याज दर बढाउँदै गर्दाखेरि भयो के त भन्दाखेरि मार्केटमा जब बैंकको ब्याज दर बढ्छ त्यसपछि मार्केटले अपवर्ड मोमेन्टम लिन सक्ने सम्भावना नरहन्छ। विशेष गरी लगानीकर्ताहरुमा सेन्टिमेन्ट्स के हावी हुन जान्छ त भन्दाखेरि ब्याज दर घट्दै गएको अवस्थामा मार्केट उकालो लाग्ने हो र बढ्दै जाँदाखेरि चाहिँ उकालो लाग्दैन भन्ने किसिमको हुन सक्ने भएको कारणले गर्दाखेरि ब्याज दर बढ्दाखेरि मार्केटले त्यही किसिमको चाहिँ नेगेटिभ इम्प्याक्ट परेको अवस्था हो। अब जाउँ प्योरली हामी टेक्निकल एनालाइसिसतिर। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ नेप्सेको वीकली टाइम फ्रेममा क्यान्डलस्टिकको चार्ट। यो हप्ता जुन क्यान्डल बन्यो, यो क्यान्डल हैन, यसको म्याक्सिमम कतिसम्म गएको थियो त यो हप्ता भन्दाखेरि 2094 सम्म गएको हामीले देख्छौं भने तल चाहिँ कतिसम्म आएको 2014 सम्म आएर आज क्लोजिङ चाहिँ तपाईको 2033 मा दिएको अवस्था छ। यो क्यान्डल बन्दै गरे बेरिश क्यान्डल बनेको छ। हेर्नुस् त 4 हप्तादेखि कन्टिन्युअस हाम्रो बेरिश सेन्टिमेन्ट्सको क्यान्डल्सहरु बनेका छन्। अघिल्लो हप्ता यदि तपाईले मेरो भिडियो हेर्नु भएको छ भने तपाईलाई पक्कै पनि थाहा जानकारी भएकै कुरा हो। र यदि भिडियो हेर्नु भएको अघिल्लो हप्ता हेर्नु भएको छैन भने मैले यहाँहरुलाई चाहिँ निवेदन के गरेको थिए त भन्दाखेरि यो क्यान्डल, यो डाउन साइड भनौं न शूटिङ स्टार क्यान्डल र अप साइड यो तपाईको hammer candle, the tug of war between these two candles will make the market momentum in the next week भनेको थिए। तसर्थ यो अनि त्यसमा पनि मैले तपाईलाई के भनेको थिए भने अपसाइडको क्यान्डलको चाहिँ स्ट्रेन्थ चाहिँ ठुलो छ। यसको लजिक मैले तपाईलाई चाहिँ अघिल्लो हप्ताको एनालिसिसमा चाहिँ एक्सप्लेन गरेको थिए। व्हाई दिस अपसाइड भनौं न यो शूटिङ स्टार क्यान्डल इज मोर स्ट्रङ्गर देन दिस hammer candle डाउन साइड भनेको थिए। त्यो तपाईले भिडियो गरेर हेर्नु भयो भने पक्कै पनि त्यसको लजिक मैले दिएको थिएँ यहाँहरुलाई। अब हामी धेरै लामो त यसमा डिस्कस नगरौं। यो हप्ता चाहिँ के भयो त भन्दाखेरि यो क्यान्डलले अपसाइडमा थोरै वीक बनाएर त्यसपछि यो क्यान्डल चाहिँ प्रिसाइजली भनौं न कम्प्लिटली इट्स कन्फाइन्ड एज अ बेबी क्यान्डल टु द मदर क्यान्डल। यो मदर क्यान्डल भनेर मानौं किनकि यसको चाहिँ हाई र लोको बीचमा यो क्यान्डल चाहिँ सस्टेन भएको अवस्था हो। तसर्थ फ्रम वीकली पर्सपेक्टिभ हाम्रो सिनेरियो आजको दिनमा खासै केही चेन्ज भइसकेको छैन हैन। हामीले जुन किसिमको एनालाइसिस गरेको थियौं कि मार्केट चाहिँ थोरै माथि यसले पुलब्याक दिन सक्छ हैन। पुलब्याक दिने ठाउँ अझै पनि बाँकी छ किनभने यो क्यान्डलले यो प्रिभियस क्यान्डलको योलाई ब्रेक गरेको छैन। तसर्थ मार्केट केही समय माथि गएर फेरि तल आउने सम्भावना चाहिँ वीकलीमा चाहिँ बोकेकै छ र ओभरअलमा मार्केट चाहिँ बेरिश नै छ भने मैले यहाँहरुलाई भनिरहेको थिएँ। वीकली पर्सपेक्टिभबाट पनि मार्केट चाहिँ यो 2019 को जोनमा आउन सक्ने प्रबल सम्भावना बोकेको छ। यो मैले जुन नीलो लाइन तानेर राखेको छु यो चाहिँ तपाईको नेक्स्ट फर्दर यो वीक्सको मुभमेन्ट चाहिँ यस्तो हुन सक्छ भन्ने किसिमको चाहिँ यो वीकमा जुन किसिमको क्यान्डलस्टिक प्याटर्न बनेको छ त्यसबाट हामी बुझ्न सक्छौं। अब वीकली क्यान्डलस्टिक फलिङ हुँदै गर्दाखेरि भन्नु पनि खासै अब राम्रो आउन सकेको छैन। त्यसको मतलब के त भन्दाखेरि बजारको भनौं न तल झर्ने मोमेन्टम चाहिँ अलिकति वीक छ। केही यसले चाहिँ पुलब्याक दिन सक्छ भन्ने चाहिँ हामीले चाहिँ अनुमान लगाउन सक्छौं। अब यो त भयो नेप्सेको वीकली टाइम फ्रेममा खासै त्यस्तो चेन्ज हाम्रो छैन कम्पेयर टु द लास्ट वीक एनालाइसिस भनेर यहाँहरु समक्ष राखेँ। अब हामी जाउँ नेप्सेको डेली एनालाइसिसमा। डेली क्यान्डलस्टिक प्याटर्नमा हाउ इट लुक्स लाइक भनेर हामी हेर्ने प्रयत्न गरौँ। ओके,
So you can see in the screen now daily candlestick pattern हैन यसमा चाहिँ मार्केटले के गरेको थियो त भन्दाखेरि लास्ट वीक तिर मार्केटले यो जोन यो क्यान्डलको यो लोलाई ब्रेकआउट दिएर चाहिँ यो इन्टरनल एउटा चोक दिएको थियो चोक भन्ने मतलब चाहिँ चेन्ज अफ क्यारेक्टर यहाँबाट चाहिँ एउटा बुलिश फर्ममा आएको प्याटर्नलाई चाहिँ यहाँबाट चाहिँ यो क्यान्डलले तल क्लोजिङ दिँदाखेरि चाहिँ इन्टरनल चोक दियो चोक दिइसकेपछि मार्केटले अब केही समय चाहिँ डाउनवर्ड मोमेन्टमले लिन्छ भलै बीचमा यसले चाहिँ माथि अपसाइड पुलब्याकहरू दिन्छ भन्ने हामी एनालाइसिस गरेका थियौँ तसर्थ जस्तो हामीले एनालाइसिस गरेका थियौँ त्यो किसिमले नै मार्केटले यो पुलब्याक दियो अन्त भले यो पुलब्याक चाहिँ मेरो विचारमा मैले एनालाइसिस गर्दाखेरि चाहिँ लास्ट वीक मैले यहाँहरुलाई भन्दाखेरि चाहिँ यो 21 को जोनसम्म गएर चाहिँ तल झर्ने सम्भावना छ भनेर चाहिँ मैले चाहिँ यहाँहरुसँग चाहिँ राखेको थिएँ बट व्हाट ह्यापेन्ड इज यो जुन क्यान्डलहरु बन्यो यो तीनटा क्यान्डल इज भेरी इम्पोर्टेन्ट व्हेन इट गट्स द पुल ब्याक है यो क्यान्डल चाहिँ माथि जाँदै गर्दाखेरि यु सी द भोल्युम हैन तपाईले भोल्युम एनालाइसिस गर्दाखेरि हेर्नुस् है यो क्यान्डलमा भन्दा यसमा बेसी आयो यसभन्दा यसमा बेसी आयो तर क्यान्डलको साइजको हेर्नु पर्दाखेरि तपाईले यो जुन ठुलो क्यान्डल बन्दाखेरि कम भोल्युम त्यसपछि यो सानो सानो क्यान्डल यो त सानो क्यान्डल हो नि स्प्रेड चाहिँ धेरै भयो हैन क्यान्डल चाहिँ सानो सानो हो कम्पेयर टु दिस फर्स्ट क्यान्डल हैन त्यो सानो भन्दाखेरि यो चाहिँ के भने त्यो स्मार्ट मनीले यसमा चाहिँ अफलोड गरिदियो के यही अफलोड गरिदिँदाखेरि यो मार्केट चाहिँ त्यति धेरै माथि जान सकेन त्यसपछि यो क्यान्डल जुन छ यो क्यान्डल इज भेरी इम्पोर्टेन्ट फ्रम स्मार्ट मनी पर्सपेक्टिभ लिक्विडिटी स्विप क्यान्डल पनि बन्यो यहाँ हेर्नुस् यो तपाईले हेर्नुपर्ने मेजर चीज एउटा के हो त भन्दाखेरि यो जब यो क्यान्डलले यो जुन यो स्विप गर्यो हैन यो सिरिज यो स्विप गर्दाखेरि हैन स्विप गरेर तल क्यान्डल क्लोजिङ दिएपछि मार्केटले अब फेरि डाउनवर्ड मोमेन्टम केही दिन सक्छ भन्ने चाहिँ यसले चाहिँ एउटा चाहिँ सिनेरियो हामीले चाहिँ दिइसकेको थियो सो यु हैव टु टेक दैट इन द सेम वे तसर्थ यो जोनमा पुग्दाखेरि माथि बिनाएर फसेको साथीहरुले चाहिँ हाम्रो स्टप लस गर्दाखेरि या भनौं आफ्नो रिस्क रिवार्ड थोरै म्यानेज गर्न सक्नु भएको अवस्था होला किनभने यहाँसम्म आइसकेको मार्केट थोरै माथि गएको थियो लगभग क्लोज टु 2100 हैन बट स्टिल वी हैव दैट यो चाहिँ अझै पनि लाइभ नै छ किन त भन्दाखेरि यसले जुन यहाँबाट जुन यो बाउन्स भएको थियो हैन बाउन्स गर्दाखेरि यो चाहिँ यो तपाई कम्प्लिटली बुलिश एन्गल्फिङ गरेर एउटा डिमान्ड जोनबाट बुलिश एन्गल्फिङ गरेर माथि गएको क्यान्डल चाहिँ तल त आएको छ स्ट्रेन्थ त कमजोर भएको छ तैपनि यसले यो तलको यो क्यान्डलको यो लोलाई ब्रेकआउट नदिइसकेको कारणले गर्दाखेरि मार्केटले थोरै अझै मुभ पनि माथि दिन सक्छ कि भन्ने हामीले चाहिँ यो थोरै चाहिँ यसरी मार्केट तपाईको मार्केट थोरै यसरी मुभ गरेर तल आउन सक्छ कि भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौं बट मार्केट मे कम लाइक दिस अल्सो हैन अल्टिमेटली मार्केटलाई हामी अबका दिनहरुमा चाहिँ मार्केटलाई केही 2000 भन्दा तलको जोनमै देख्न सक्छौं अथवा 1900 को जोनतिर पनि देख्न सक्छौं भने नेक्स्ट वीकको लागि हामीले चाहिँ पर्सपेक्टिभ बनाएर त्यो अनुसार हाम्रो ट्रेडिसन लिन सक्छौं हुन्छ विशेष गरी साथीलाई मेरो अनुरोध त के छ भन्दाखेरि यतिखेर मार्केटमा बाइङ मोमेन्टम आइसकेको छैन मार्केटमा लगानीकर्ताहरुको सेन्टिमेन्ट्स पोजिटिभ भइसकेको अवस्थाले गर्दाखेरि चाहिँ मोस्ट अफ द स्टक्समा बाइङ सेटअप बनि नसकेको अवस्था पनि हो तसर्थ यतिखेर वेट एन्ड वाच यदि साथीहरु कोही स्टकमा फसिराख्नु भएको छ भने रिस्क म्यानेज गर्ने बेला हो इन एभ्री पुल ब्याक यु क्यान म्यानेज योर रिस्क भने बाइको लागि चाहिँ केही समय स्पेशली फर द ट्रेडर्स चाहिँ सर्ट टर्म ट्रेडरहरुको लागि चाहिँ बाइको लागि सेटअप नबनिसकेको अवस्था भएको कारणले गर्दाखेरि वेट एन्ड वाच गर्दाखेरि बेटर हुन्छ भन्ने म यहाँहरुसँग चाहिँ निवेदन गर्दैछु अब बाइ कतिखेर गर्ने त त्यसो भन्दाखेरि नेप्सेको रिएक्सन मोस्ट प्रोबेबली बाइ चाहिँ तपाईहरुले चाहिँ यो जोन यो मैले ब्लू जोन बनाएको छु यो र यो जोनमा चाहिँ हामीले यहाँबाट चाहिँ थोरै बाउन्स दिन सक्ने अवस्था भएको भएर यहाँबाट चाहिँ हामीले चाहिँ एक लेभलको चाहिँ सर्ट टर्म प्रफिट गेन गर्नको लागि चाहिँ बाइ सेटअप बनेको खण्डमा सरी हामी एन्ट्री गर्न सक्ने हुन्छौं यो चाहिँ मैले भयो नेप्सेको इन्ट्राडे डेली टाइम फ्रेममा पर्सपेक्टिभमा यसको एनालाइसिस अब हामी जाउँ इन्ट्राडे पर्सपेक्टिभमा के भयो त भन्दाखेरि मार्केट यसरी चाहिँ बेरिस फर्ममा आइरहेको थियो भने यो जोन भनेको मतलब 2060 69 को जोनलाई ब्रेकआउट दिइसकेपछि मार्केटले बेरिसबाट चेन्ज क्यारेक्टर दिएको छ इन्ट्राडे टाइम फ्रेममा चेन्ज क्यारेक्टर दिएको थियो तर यो मार्केट कहाँसम्म जान सक्छ भन्ने कुरा हामीले एनालाइसिस गरेका थियौं यो चाहिँ मार्केट चाहिँ तपाईले चेन्ज क्यारेक्टर दिइसकेपछि चाहिँ कमसेकम यो जोनसम्म हैन 21 22 सम्म फेरि जान सक्छ तर 22 लाई ब्रेक गर्ने चान्सेस छैन भनेर चाहिँ किनकि डेली पर्सपेक्टिभबाट हामीले त्यो भनिसकेको अवस्था हो अब यसमा चाहिँ कसरी मार्केटले एक्ट गर्यो त भन्दाखेरि तपाईहरुलाई म एकचोटी देखाउन चाहन्छु कि जब यो चोक दियो त्यसपछि यो चाहिँ यो फेरि बुलिश प्याटर्नमा गयो हैन हामीलाई डेली भनौं न वीकलीमा चाहिँ हामी साइडवेज नै छौं डेलीमा चाहिँ हामी थोरै बेरिश छौं हैन भने अब यो इन्ट्राडे टाइम फ्रेममा 15 मिनेट टाइम फ्रेमको चाहिँ हाम्रो चार्टमा चाहिँ हामी चाहिँ थोरै बुलिश छौं अनि बुलिश हुँदै गर्दाखेरि पनि एउटा तपाईलाई प्याटर्नको बारेमा म तपाईलाई चाहिँ आजको भिडियोमा यो निवेदन गर्न चाहन्छु कि प्याटर्न के हो भन्दाखेरि जब यसरी चाहिँ
मार्केट शार्प राइज भयो अलमोस्ट लाइक 90 डिग्रीको एंगल हैन अलमोस्ट 90 डिग्री एंगल यसरी शार्प राइज भइसकेपछि त्यसपछि यो एंगल जुन छ यो जोन यो जुन मैले चाहिँ फ्ल्याग जस्तो बनाइरहेको छु यो व्हाइट सरी यो येलो जोन हैन येलो जोन यो चाहिँ तपाईको एंगल चाहिँ यहाँबाट आएर एंगल लगभग यसले चाहिँ कति 40-45 डिग्री एंगल यसले चाहिँ टिल्ट गर्यो टिल्ट गरिसकेपछि मार्केट के भयो त फेरि हाउ द मार्केट मुभ लाइक भेरी जिगज्याग हैन यो जिगज्याग मुभ भयो यहाँ शार्प आथ्यो यो जाग यो चाहिँ शार्प भनेको हाई मोमेन्टम हो त्यो जिगज्याग गइसकेपछि मार्केटको मोमेन्टमले चाहिँ लुज गरेछ अपवर्ड मोमेन्टम लुज गर्दै गयो तसर्थ के भयो त भन्दाखेरि यो फ्ल्याग प्याटर्न जब ब्रेकआउट दियो त्यसपछि रिटेस्ट एन्ड देन शार्प फल हैन यो चाहिँ बेरिश यसलाई हामी चाहिँ बेरिश फ्ल्याग प्याटर्न भन्छौँ यसै मार्केटमा बेरिश फ्ल्याग प्याटर्न बन्दै गएको अवस्थामा मार्केट अब फेरि एकचोटि डाउनवर्ड आउन सक्छ भन्ने हिसाबले यहाँ तपाईले चाहिँ रिस्क म्यानेज गर्न सक्ने अवस्था चाहिँ यहाँ क्रिएट भएको थियो यो हप्ता हैन अब यसमा मैले तपाईलाई अर्को लास्ट विक के पनि भनेको थिएँ भने मार्केट यहाँ गएर फल भइसकेपछि मार्केटले एउटा चाहिँ यो जोनबाट हैन यो जोन भनेको कति त भने 2060 को जोनतिरबाट मार्केट फेरि माथि जान सक्ने सम्भावना छ भनेको थिएँ भने यो जोनलाई पनि मार्केटले भत्काइदिएपछि यो फ्लिप भयो यहाँ चाहिँ फ्लिप भएपछि यो स्ट्रङ अब यो जोन चाहिँ अब चाहिँ स्ट्रङ हुन्छ है साथीहरु यो यदि यो जोनमा मार्केट यदि आयो भने चाहिँ यो जुन यदि यो मार्केट यसरी आयो भने यो जोनबाटै तल झर्ने सम्भावना पनि हुन्छ हुन चाहिँ तर यो जोनलाई ब्रेकआउट दियो भने चाहिँ मार्केटले फेरि एकचोटि 2100 भन्दा माथि जान सक्छ भन्ने चाहिँ बुझ्नुपर्छ तसर्थ अब नेक्स्ट विकमा यो जोन यो भनेको मतलब 2060 को जोनलाई चाहिँ कसरी मार्केटले हेर्छ भन्ने कुरा चाहिँ एकचोटि ख्याल गर्नुपर्ने हुन्छ तर अब अहिले फेरि अब हामी कहाँ आइपुग्यौं त आजको दिनमा चाहिँ मार्केटमा हामी कहाँ छौं त भन्दाखेरि यो जुन जो ग्रीन जोन मैले बनाएको छु यो चाहिँ बुलिश अर्डर फ्लो है इन्ट्राडे टाइम फ्रेममा बुलिश अर्डर फ्लो अनमिटिगेटेड भन्ने मतलब के त भन्दाखेरि भर्जिन अर्डर फ्लो यो जोनमा ट्याप गर्दाखेरि मार्केटले पक्कै पनि बाउन्स दिन्छ भन्ने कुरामा हामी अलमोस्ट सर्टेन थियौं किनभने दिस इज कम्प्लिटली भर्जिन अर्डर फ्लो व्हिच हैज गिवन द शार्प मोमेन्टम टुवर्ड्स भनौं न अपसाइड भन्ने मतलब के भने यो जोन भनेको भनौं न बायर्सहरु चाहिँ एकदम एक्टिभ हुने जोन हो इन्ट्राडे पर्सपेक्टिभमा भन्दाखेरि त्यसर्थ त्यही भएर यो तपाईको यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो अर्डर फ्लोको कारणले गर्दाखेरि यहाँ तपाईले बुलिश एन्गल्फिङ द डिमान्ड्स एन्ड बुलिश एन्गल्फिङ क्यान्डल बनेको देख्नु पर्यो थोरै मार्केटले राइज भएको तपाईले देख्नु भएको छ अब आजको दिनमा के भएको छ त भन्दाखेरि यहाँ पनि हेर्नुस् है यहाँ पनि तपाईको लिक्विडिटी स्वीप चाहिँ गरेको छ यसले यो चाहिँ द लिक्विडिटी स्वीप दिस इज द लिक्विडिटी स्वीप हैन स्वीप गर्यो भने मार्केटले थोरै माथि जान सक्ने सम्भावना भोलिको दिनमा चाहिँ बोकेको चाहिँ छ नै तर यो भन्दैमा बाइ गरिहाल्ने हो त भनेर भन्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा के छ त भन्दाखेरि हामीले बाइ गर्यौं भने हामीले चाहिँ 3 दिनपछि मात्र हामीले सेल गर्न पाउँछौं खातामा त्यसरी सेल आउँछ तसर्थ हामीले इन्ट्राडे टाइम फ्रेमलाई हेरेर चाहिँ बाइ सेल गर्न चाहिँ हामीलाई चाहिँ निकै गाह्रो हुन्छ यदि इन्ट्राडे तपाईले गर्नुहुन्छ सक्नुहुन्छ भने हामीसँग भएको स्टकहरुमा तपाईले त्यो गर्न सक्नुहुन्छ अदरवाइज चाहिँ इन्ट्राडे टाइम फ्रेममा डाइरेक्ट भनौं न इन्डेक्सको मुभमेन्ट कता जाँदैछ भन्ने कुरा मात्र हामी हेर्छौं र त्यो अनुसारले हामीसँग भएका स्टकहरुलाई हामीले रिस्क म्यानेजमेन्ट गर्ने साइडतिर हामीले हेर्छौं तसर्थ यो एंगललाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ अब नेक्स्ट विक इमिडिएटली यहाँबाट चाहिँ यसलाई ब्रेक गर्यो भने हैन यो जोनलाई ब्रेक गर्यो भने चाहिँ कम्प्लिटली फेरि चाहिँ इन्ट्राडे पर्सपेक्टिभमा मार्केट चाहिँ बेरिश नै हुन्छ र विगतका दिनहरुमा मैले जुन यहाँहरुलाई चाहिँ बेरिश पर्सपेक्टिभको मार्केटलाई तपाईले हेर्ने तरिकाहरु मैले जुन एक्सप्लेन गर्दै आएको थिएँ कि मार्केटले एक दिन हैन जुन चाहिँ यो चाहिँ 1800 को जोन 1700 को जोनसम्म छोयो भने पनि त्यसलाई तपाईले अचम्म नमान्दा हुन्छ किनकि मार्केटले त्यही किसिमको टेक्निकल एनालिसिसबाट त्यही किसिमको सिनेरियोहरु देखाइरहेको छ भन्ने यहाँहरुलाई मैले निवेदन गरे यहाँसम्म आइपुग्दाखेरि मैले आफ्नो टेक्निकल एनालिसिसलाई कम्प्लिट गरिसकेको छु आशा गर्छु तपाईहरु मेरो भिडियोको अन्तिमसम्म साथमा रहिदिनु भयो होला भिडियो पुनः एक पटक यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब एन्ड बेल आइकनमा क्लिक गर्न नभुल्दिनु होला त्यसैगरी यदि यो भिडियो मन पर्यो खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ कृपया नभुल्नु होला तपाईको कमेन्ट र लाइकले नै मलाई आउँदा दिनमा अन्य महत्त्वपूर्ण भिडियोजहरु बनाउने प्रेरणा मिल्ने छ भन्दै आउँदा दिन तपाईहरुको सबल रहोस् र ट्रेडिङ जर्नी तपाईको सफल होस् भन्दै यहाँबाट बिदा हुन चाहे नमस्कार